साउन तीस गते प्रतिनिधि सभाबाट पारित भएको व्यवत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी बिहिबार राष्ट्रियसभाबाट पनि पारित भएको छ अब यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन बन्नेछ कानून, कानून निर्माणपछि संक्रमणकालीन न्याय प्रक्रियाको बाँकी कामहरू प्रक्रियागत रूपमा अघि बढ्नेछन् तर संघीय संसदको दुवै सदनबाट पारित भई कानून निर्माणको प्रक्रियामा अघि बढ़िरहँदा पीड़ितले न्याय पाउनेमा विश्वास गर्न सकिरहेका छैनन् तर राष्ट्रिय सभाकी एमाले सांसद भगवती नेयौपानेले भने परिस्थितिलाई भड्काउन खोजिएको आरोप लगाएका छन् तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अघि नै माननीय जीवहरूले चर्चा गरिसक्नु भएको छ यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय के हो मानव अधिकारको उल्लङ्घनको विषय के हो यसमा समेटिएको छ मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय जो हत्या गरिएको एउटा चाहिँ नियतपूर्वक स्वेच्छाचारी ढङ्गले हत्या गरिएको विषय गम्भीर मानव अधिकारको उल्लङ्घनको विषय हो सहमति भई संसदीय समितिबाट सर्वसम्मत पारित भई संघीय संसदबाट पनि पारित भएको विधेयकप्रति पीड़ितको आशंका पनि स्वाभाविक छ शान्ति प्रक्रियाको अठार वर्षसम्मको उल्झनकै का कारण र विगतका आयोगले गति लिन नसकेकै का कारण पनि आशंकाहरू उब्जिएका हुन् त्यसैले राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगको क्षमतामा पनि भर पर्नुपर्ने हुँदा त्यसतर्फ ध्यान दिनुपर्ने कतिपय सांसदको तर्क छ विधेयक पारित भएपछिको काम धेरै चुनौतीपूर्ण रहेको उनीहरूको भनाइ छ यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर सन्देशसहित यहाँको अवस्थामा अध्यक्ष महोदय बाहिर सडकमा गुनासो भने रोकिसकेको छैन मलाई आफूलाई के लागेको छ भने मसँग नै दण्ड पीडितहरू केही साथीहरू आउनुभएको थियो दुई पक्षका तत्कालीन अवस्थाको राज्य सञ्चालन गर्ने पार्टीहरूको तर्फबाट पनि र माओवादीको तर्फबाट पनि केही साथीहरू अझै असन्तुष्टि मैले पाएको छु अब यो पारित गरिसकेपछि यो पारित गरेपछि सिद्ध त अब हुँदैन त्यस्तो यो पारित गरेपछि काम पनि धेरै चुनौतीपूर्णको छ यस पछाडि हामीले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तथा निरूपण तथा मेन आयोग बनाउनु छ त्यसलाई साधन सम्पन्न बनाउनु छ यो विधेयकले यौनजन्य हिंसा र बलात्कारका सम्बन्धमा प्रचलित कानून अनुसार नै हुने व्यवस्था गरेको कानू मन्त्री अजय कुमार चौरसिया बताउँछन् पीड़ित र पीड़क बीच मेलमिलाप गर्दा मानवाधिकारको घटना र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनालाई अलग अलग व्यवस्था गरेको हुँदा कसैले आशंका गर्नु नपर्ने उनको भनाइ छ यो विधेयकले यौनजन्य हिंसा र बलात्कारको सम्बन्धमा प्रचलित कानून अनुसार नै हुने व्यवस्था गरेको छ भने मेलमिलाप गर्दा मानव अधिकार को घटना र मानव अधिकारको गम्भीर उल्ल उल्लङ्घनको घटनालाई अलग अलग गरेको व्यवस्था गरेको छ मानव अधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा दस वर्षे सशस्त्र युद्ध हुँदै माओवादी शान्ति प्रक्रियामा आएको डेढ दशक बढी हुँदा पनि पीडितले न्याय पाउन सकेका छैनन् तर तत्कालीन युद्धरत पक्ष भने दशक बढी सत्तामा रमाइरहेको अवस्थामा पीडितलाई न्याय दिने कुनामा अब पनि विलम्ब गरिनु हुँदैन टेलिभिजनका लागि ब्युरो रिपोर्ट